नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना विरुद्ध खोप लगाउने व्यक्तिको विवरण सूचीकृत गरिँदै स्वास्थ्य संस्थालाई 2 दिनमा विवरण पठाउन निर्देशन। एक महिने लामो अभियानबाट देशभर 600 भन्दा बढी सडक मानवको उद्धार, केहीको पारिवारिक पुनर्मिलन गराउन समेत सफल। परिवारमा पुनर्स्थापना गराउने अभियान चलिरहेछ। कोरोना संक्रमण सुरु भएपछि बन्द गरिएका सीमानाका अझै सुचारू हुन सकेनन्। व्यापार र उपचारका लागि नेपाल आउने भारतीय नागरिक मारमा भएको व्यवसायलाई पनि अहिले पनि कठिन भइरहेको छ। औषधि कम्पनीले प्रतिबद्धता अनुसार कोरोना खोप आपूर्ति गर्न सकेनन्। युरोपका केही देशमा खोप कार्यक्रम स्थगित। र प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीको दोस्रो जित, 6 विकेटले पराजित भएसँगै सुदूरपश्चिम प्रतियोगिताबाटै बाहिरियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। कोरोना विरुद्धको खोप सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउने व्यक्तिको विवरण सूचीकृत गर्न थालेको छ। मन्त्रालयले खोप लगाउने व्यक्तिको विवरण विद्युतीय प्रणालीमा तयार गरी 2 दिनभित्र पठाउन सबै स्वास्थ्य संस्थालाई मन्त्रालयले निर्देशन दिएको हो। सङ्घ, प्रदेश र स्थानीय तहमा सूचीकृत भएका सबै प्रकारका स्वास्थ्य संस्थालाई मन्त्रालयको वेबसाइटमा लगाइने गरी तोकेको ढाँचामा विवरण विद्युतीय प्रणालीमा पठाउन निर्देशन दिएको हो। विवरण प्राप्त भएपछि भारत सरकारबाट अनुदानमा प्राप्त कोभिसिल्ड खोप लगाउने प्रक्रिया अघि बढ्ने बताइएको छ। स्वास्थ्य संस्थामा कार्यरत कोरोना सङ्क्रमितको व्यवस्थापनमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालकलाई पहिलो चरणमा खोप दिने तयारी गरिएको छ। त्यस्तै कोरोनाको सङ्क्रमणबाट मृत्यु भएका सबको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाइ कर्मीलाई पहिलो चरणमा खोप लगाउने तयारी गरिएको छ। अहिलेसम्म 50,000 भन्दा बढी खोप लगाउने व्यक्ति सूचीकृत भइसकेका छन्। भारत सरकारले कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड बिहिबार 10 लाख मात्रा सरकारलाई उपलब्ध गराएको हो। मुलुक र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा आजदेखि शहीद सप्ताह मनाउन सुरु भएको छ। माघ 10 देखि 16 गतेसम्म मनाइने शहीद सप्ताहका लागि मूल समारोह समितिले विभिन्न कार्यक्रमको आयोजना गर्ने तयारी गरेको छ। विक्रम सम्मत 2012 देखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै आएको छ। आज बिहान महानगरपालिकाले शहीद शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको स्थान पचलीमा श्रद्धाञ्जली कार्यक्रम गरी शहीदप्रति सम्मान गरेको छ। शहीद शास्त्रीलाई विक्रम सम्मत 1997 मा आजकै दिन पचलीमा मृत्युदण्ड दिएको थियो। यसबाहेक शहीद धर्मभक्त माथेमालाई सिफलमा यही माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा गएर श्रद्धाञ्जली दिने कार्यक्रम रहेको महानगरपालिकाले बताएको छ। महानगरले माघ 16 गते रत्न पार्क स्थित शान्ति बाटिकाबाट प्रभात फेरी सुरु गरी लैनचौर स्थित शहीद स्मारकमा गएर कार्यक्रम गर्ने बताएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी ओली समेत सहभागी हुनेछन्। राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रका पक्षमा एकजुट एवं शिक्षित गरेको आरोपमा विक्रम सम्मत 1997 मा उनीहरूलाई तत्कालीन शासक पक्षले मृत्युदण्ड दिएका थिए। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले गरेको बन्दको देशका विभिन्न स्थानमा सामान्य प्रभाव परेको छ। पार्टीका सचिवालय सदस्य एवं विदेश विभाग प्रमुख धर्मेन्द्र बास्तोला लगायतका नेताहरूलाई पक्राउ गरेको विरोधमा सो समूहले बन्दको आह्वान गरेको हो। बन्दकर्ताले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 मा एउटा गाडीमा आगजनी गरेको छ। हेटौडाबाट काठमाडौँका लागि छुटेको 13 च 7969 नम्बरको बसमा आगजनी गरेको हो।
त्यस्तै काभ्रेका 2 स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ। रोशी गाउँपालिका नार्के स्थित बेपी राजमार्गमा सिलिन्डर बम र बनेपा नगरपालिका बुडोल स्थित सडक छेउमा शङ्कास्पद वस्तु फेला परेको हो। बम सेनाको टोलीले निष्क्रिय पारेको छ। बमका कारण केही समय राजमार्ग समेत अवरुद्ध भएको थियो। बन्दका क्रममा चितवनमा एउटा ट्रक तोडफोड भएको छ। भरतपुर महानगरपालिकाको नारायणपुरमा गीतानगरबाट भरतपुरतर्फ आउँदै गरेको ना 5ख 3863 नम्बरको ट्रकलाई मोटरसाइकलमा गीतानगरतर्फ जाँदै गरेका व्यक्तिले ढुङ्गा प्रहार गरेर भागेका हुन्। ढुङ्गा प्रहारबाट ट्रकको अगाडिको सिसा फुटेको प्रहरीले बताएको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 हाडेपाखा स्थित मध्य पहाडी लोकमार्गमा बम जस्तै देखिने शङ्कास्पद वस्तु फेला परेको छ। मध्य पहाडी लोकमार्गबाट बागलुङ बजार प्रवेश गर्ने चोकमा तार निस्किएको अवस्थामा शङ्कास्पद वस्तु फेला परेपछि सेनाले निष्क्रिय पारेको छ। चन्द नेकपाको बन्दका कारण गोर्खाको जनजीवन पनि प्रभावित भएको छ। बन्दका कारण सदरमुकाम तथा वरपरका क्षेत्रमा रहेको व्यापारिक प्रतिष्ठानका साथै सार्वजनिक सवारी साधनहरू ठप्प प्राय भएका छन्। गोर्खा सदरमुकाम भएर बाहिरी जिल्लाका लागि छुट्ने छोटो तथा लामो दूरीका सवारी साधनहरू चल्न सकेका छैनन्। नेकपाका 3 जना नेता कार्यकर्तालाई प्रहरीले कैलालीको टिकापुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा टिकापुर नगरपालिका एरिया इन्चार्ज पूर्णबहादुर खड्का, एरिया सेक्रेटरी जगत विश्वकर्मा र जानकी गाउँपालिकाका डम्बर पिष्ट रहेका छन्। देशका विभिन्न शहरमा रहेका 600 सडक मानवको उद्धार गरिएको छ। मानव सेवा आश्रमले 1 महिना लामो अभियान सञ्चालन गरी सडक मानवलाई उद्धार गरेर आश्रय दिएको हो। विभिन्न कारणले सडकमा आश्रय लिइरहेका मानवको उद्धारका लागि मानव सेवा आश्रमले सुरु गरेको मेची महाकाली यात्रामा 600 जनाको उद्धार गरिएको छ। पुष 7 गतेदेखि माघ 7 गतेसम्म देशैभर सडकमा रहेका असहाय मानवको उद्धार कार्यक्रम अन्तर्गत देशका विभिन्न शहरबाट उनीहरूको उद्धार गरिएको हो। तीमध्ये धेरैको पारिवारिक पुनर्मिलन समेत भएको छ। जति पनि व्यक्तिहरूलाई सडक पेटी र सार्वजनिक स्थलहरूबाट हामीले उद्धार गर्यौं, उनीहरू सबैलाई हामीले मानव सेवा आश्रमको छानामुनि लगेर उहाँहरूलाई संरक्षण गरेका छौं। मानसिक रोगी छन्, शारीरिक रूपमा कमजोर छन्, भावनात्मक रूपमा कमजोर छन्, उनीहरूको स्वास्थ्य उपचार, खानपान, थेरापी लगायतका विभिन्न कार्यक्रमहरू गरेका छौं र परिवार खोजेर परिवार भेटिएको अवस्थामा हामीले सुखद पारिवारिक पुनर्मिलन पनि गराउँदै आइराखेका छौं। 1 महिना लामो अभियानमा खटिएका 30 जना स्वयंसेवी सामाजिक अभियन्ताहरू बिहिबार काठमाडौँ आइपुगेका छन्। अभियान अन्तर्गत बेसहारा, असहाय, अनाथ, अभिभावक विहीन सडक आश्रित मानवको उद्धार गरिएको हो। सडकबाट उद्धार गरिएका अधिकांश मानिसहरू मानसिक सन्तुलन गुमाएका र शारीरिक अपाङ्गता भएका छन्। खुल्ला आकाशमुनि सडक पेटी सार्वजनिक स्थलमा बेसहारा भएर स्वयं आफै पालिन नसक्ने, हेरचाह पालन पोषण गरिदिने कोही आफन्त नभएका, परिवार नभएका मानवहरूलाई उद्धार गर्ने, उहाँहरूको सरसफाइ गर्ने, उहाँहरूको औषधि उपचार गर्ने, उहाँहरूको पालन पोषण गर्ने, उहाँहरूको परिवार भेटिन्छ भने परिवार खोजेर परिवारमा पुनर्स्थापना गराउने अभियान चलिरहेछ। कार्यक्रममा 5 वर्ष अघि चितवन र लमजुङमा भेटिएका बांग्लादेशी नागरिक द्वय ममिना बेगम र मोहम्मद बबुललाई स्वदेश फर्काउन समेत टोली सफल भएको छ। 13 वर्षसम्म फलामे साङ्लोमा बाँधिएका सप्तरीका उमाकान्त चौधरीको समेत उद्धार भएको छ। अभियान अन्तर्गत आकाशमुनि सडकका पेटीहरूमा अत्यन्तै कष्टकर जीवनयापन गर्न विवश, शारीरिक तथा मानसिक रूपमा अशक्त मनोरोगी, अनाथ, अपाङ्ग र सहयोगापेक्षी मानवहरूको उद्धार, उपचार तथा पारिवारिक पुनर्मिलन गराउने जस्ता कार्य गरिएको छ। सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण एवं घोषणा वर्षलाई सहयोग गर्ने गरी अभियान अघि बढेको हो। आश्रमले हालसम्म सडकमा आश्रित 1100 भन्दा बढी व्यक्तिलाई आश्रय दिइसकेको छ। कतिपयलाई पारिवारिक पुनर्मिलन पनि गराएको छ। आश्रमले 15 जिल्लामा 22 वटा कार्यालय मार्फत देशैभरिका सडक मानवलाई आश्रय दिइरहेको छ।
क्यामेरामा प्रभात थापाका साथ सृष्टि पराजुले, काठमाडौँ। कोरोना महामारीका बीच बन्द गरिएका भारत र नेपालका सीमा नाकाहरू अझै पनि पूर्ण रूपमा खुल्न सकेका छैनन्। नाकाहरू खुल्ला नहुँदा व्यापार र उपचारका लागि नेपाल आउने भारतीय नागरिकहरू समस्यामा परेका छन्। सामान्य अवस्थामा भारतबाट नेपालमा घुम्न, व्यापार व्यवसाय गर्न तथा उपचार गर्न थुप्रै मानिसहरू आउने गरेका छन्। नेपालीहरू दैनिक रूपमा भारत निर्बाध रूपमा गइरहेका भए पनि भारतबाट नेपाल आउने भने कोरोना सङ्क्रमितपछि निकै शास्ति पाउने गरेका छन्। भारतको पलियाबाट नेपाल आउन सीमामा गौरीफन्टामा पुगेको भारतीय नागरिकले भारत सरकारले निर्बाध रूपमा सीमा नाका खोलेको भए पनि नेपाल सरकारले भने भारतीय नागरिकलाई फरक व्यवहार गर्ने गरिएको छ। कोरोना विरुद्ध खोप आइसक्दा समेत नाका बन्द हुँदा दुःख भएको भारतीय नागरिकको भनाइ छ। ये किस चीज़ का बहाना बना के नेपाल प्रशासन भारत का जो बॉर्डर है ना, ये इंडियन का एंट्री उधर नहीं होने दे रहे, क्या कारण आखिर है, किस बहाने से? क्योंकि अब कोरोना वैक्सीन भी पहुंच गई है आपके नेपाल में, हमारे यहाँ भी आ गई है। अब तो इस बात का डर लगभग लोगों में ख़त्म हो ही चुका है और लोग कोरोना में जीना भी सीख चुके हैं कि कोरोना से बचाव क्या है। अब कोई इंस्ट्रक्शन की ज़रूरत तो नहीं है, लेकिन ये बात साफ है कि नेपाल प्रशासन जानबुझकर ऐसा कर रहा है। गौरीफन्टा नाकाबाट दैनिक कम्तीमा 1000 नेपाली नागरिकहरू भारत जाने गरेको भए पनि नेपालले भने अझैसम्म पनि भारतीय नागरिकहरूलाई निर्बाध रूपमा नेपाल आउन दिएको छैन। कोरोना कहर शान्त अवस्थामा रहेका बेला भारत र नेपाल बीचका नाकाहरूमा कडाई गरिनुले दुई देशबीचको सम्बन्ध समेत चिसो आउन सक्ने भारतीय नागरिकहरूको गुनासो छ। मैं चाहता हूँ कि जैसा पहले सहज था उसी तरह से होना चाहिए। वैक्सीन को लेके हर सब कुछ मुहैया हो चुका है। हम लोगों को कोरोना के साथ जीना सीख लिया है और इंडियन लोग आते हैं यहाँ कुछ सामान, थोड़ा बहुत सामान खरीदने के लिए और गेटा हॉस्पिटल के लिए और घूम घाम के लिए। ये सब पहले जैसा होना चाहिए। भारत र नेपाल बीचका सीमा बन्द हुँदा व्यापार व्यवसायमा समेत निकै समस्या भएको छ। कोरोनाको खोप आइसकेकाले अब नाकाहरू पनि निर्बाध रूपमा खोल्नुपर्ने कैलाली उद्योग बाढी सङ्घले जनाएको छ। देशव्यापी नै यो कोरोना अब भ्याक्सिन पनि आइसकेको छ र विभिन्न कम्पनीहरूले टुर प्याकेजहरूदेखि लिएर वैदेश सबै खुलिसकेको अवस्थामा अब यो किसिमको जुन यो ब्लक छ यो हटाउनुपर्छ। यसले गर्दा भएको व्यवसायलाई पनि अहिले पनि कठिन भइरहेको छ। खास गरेर पर्यटन व्यवसाय पुरै धरापमा छ। होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरू। कोरोना महामारीका बीच बन्द गरिएका नेपाल भारत सीमा नाका खोल्ने औपचारिक निर्णय सरकारले अझै गरिसकेको छैन। भारत जान निर्बाध भए पनि नेपाल आउनेलाई कडाई गरिएको छ। यो विभेदले सीमा क्षेत्रमा समस्या देखिएको छ। धनगढी ब्युरोको रिपोर्ट। वैदेशिक रोजगारीका सिलसिलामा मलेसिया गएर विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको शव काठमाडौँ ल्याइएको छ। नेपाल वायुसेवा निगमको विमानले शनिबार 17 नेपालीको शव ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा काम गर्न गएका नेपाली विभिन्न कारणले ज्यान गुमाएर त्यहाँ अलपत्र अवस्थामा थिए। मृतकका परिवारको पीडालाई बुझेर नाफा भन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव ल्याएको नेपाल वायुसेवा निगमले बताएको छ। निगमले क्वालालम्पुर गन्तव्यमा न्यारोबडी जहाजले नियमित उडान गर्दै आएको छ। नेपाली कामदारको शव लिनकै लागि निगमले वाइडबडी जहाज प्रयोग गरेको हो। शनिबार ल्याइएका शवहरू सम्बन्धित आफन्तहरूलाई बुझाइएको छ। विदेशबाट ल्याइएका शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने व्यवस्था गरेको छ। निगमले 2 वर्ष अघि अफगानिस्तानबाट पनि नेपालीको शव ल्याएको थियो। सार्वजनिक सवारीमा यात्रुहरूले शास्ति पाएको खबर दिनहुँ जस्तो आउने गर्दछन्, तर हजारौं यात्रुलाई गन्तव्यमा पुर्याउने चालक र सहचालकहरू पनि समस्या रहित छैनन्। सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई सधैँ यात्रुहरूले गुनासो गरे पनि उनीहरू आफै समस्या रहित छैनन्। दिनहुँको आम्दानीबाट गुजारा चलाउनु पर्ने मजदुरहरू दिनहुँ जस्तो यात्रुहरूले दिने झन्झट र शास्तिबाट आजित हुनु परेको बताउँछन्। जथाभावी बोल्ने, रोक्न नमिल्ने ठाउँमा रोक्न लगाएर झगडा गर्ने जस्ता समस्या समेत दिनहुँ जस्तो सवारी चालकले बेहोर्दै आएका छन्। अब कुनै कुनै मान्छेहरू चाहिँ त्यस्तै हुन्छ, त्यस्तो ठाउँमै रोक्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ। अनि त्यो अरूहरू चाहिँ अब कुनै कुनै चाहिँ भाडाको लागि पनि किचकिच गरेको हुन्छ क्या। अब पछि अब त्यस्तो धेरै नराम्रो खालको पेसेन्जर चाहिँ पाउँदैन। के अरे अहिले त अलि
त्यस्तो किचकिच गर्ने नराम्रो त्यस्तो बोल्ने खालको चाहिँ मान्छेहरू छ। यात्रुहरूले भाडामा किचकिच गर्ने समस्या पनि दिनहुँ जस्तो हुने गर्दछ। सरकारले तोकेको भाडा नतिर्ने र त्यही न्यूमा विवाद हुँदा दिनहुँ जस्तो विवाद समेत हुने गरेको छ। स्टुडेन्टहरूप्रति पनि उहाँले राम्रो व्यवहार गर्नुहुन्न। कहिले स्टुडेन्ट चढ्नुहुन्छ हामी युनिफर्म हो भनेर पैसा यस्तो फालेर जानुहुन्छ कसैले हैन, कसैले राम्रो व्यवहार गर्नुहुन्छ। भाडाका सवारी साधनमा सुरक्षाकर्मीले भाडा नतिर्ने समस्या पनि अर्को रहेको छ। ट्याक्सीदेखि भाडाका बससम्म चढ्ने अधिकांश सुरक्षाकर्मीले प्राय बस भाडा नदिने गरेको चालक र सहचालकको गुनासो छ। कसैले दिनुहुन्छ, कसै ड्रेसमै भयो भने चाहिँ दिनुहुन्न कि कसैले माग्नुहुन्छ हुँदैन भाडा। अब उनीहरूले जानेर दियो भने दियो, दिएन भने चाहिँ हामीलाई। सार्वजनिक यातायातमा विद्यार्थीहरूले सबैभन्दा बढी विवाद गर्ने गरेको यातायात मजदुरको गुनासो छ। ट्राफिक प्रहरीले दिने शास्तिले त यातायात मजदुर सबैभन्दा बढी मारमा छन्। दिनहुँ जस्तो नयाँ नियम लागू गरेर प्रहरीले सताउने गरेको चालकहरूको अनुभव छ। यात्रु चढाउन र झार्न नदिएर रित्तै गुडाउनु पर्ने जस्तो व्यवहार प्रहरीले गर्ने उनीहरूको गुनासो छ। स्टपमा अब बस्दिँदैनन् एउटा कुरो हैन, त्यहाँ फेरि अब त्यहाँ हामीले रोक्दाखेरि चाहिँ अब अलि उहाँहरूलाई नै गाह्रो हुन्छ कि त्यो जस्तो अब हामी स्टपमा मात्रै रोक्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब गाली गर्छन्। यात्रुहरूले भने बढी भाडा लिने, क्षमताभन्दा बढीलाई चढाउने, जथाभावी प्रतिस्पर्धा गर्ने गुनासो यातायात मजदुरमाथि गर्ने गरेका छन्। ट्राफिक नियम पालना नगर्ने र ट्राफिकलाई गाली गर्ने आरोप पनि वर्षौंदेखि लाग्दै आएको छ। नेपालको यातायात क्षेत्रमा करिब 21 लाख रोजगार रहेका छन्। तथ्याङ्क विभागका अनुसार 2,93,00,000 जनसङ्ख्या मध्ये यातायात क्षेत्रबाट मात्र 7% रोजगार छन्। यातायात क्षेत्रमा करिब 10 खर्ब रुपैयाँ लगानी छ। क्यामेरामा प्रभात थापाका साथ वर्षा अधिकारीको रिपोर्ट। देशभरका तरकारी तथा फलफुल बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्न मिल्ने अभियानलाई राष्ट्र ब्याङ्कले तीव्रता दिएको छ। काठमाडौँको नक्साल र कालीमाटीमा रहेको तरकारी तथा फलफुल बजारमा क्यूआर कोडको प्रयोग गरी भुक्तानी गर्न सकिने अभियान सुरु गरेको राष्ट्र ब्याङ्कले ललितपुरको नख्खु तरकारी तथा फलफुल बजारमा पनि उक्त प्रणालीको शुभारम्भ गरेको छ। राष्ट्र ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क र नख्खु तरकारी तथा फलफुल बजारको समन्वयमा सञ्चालनमा ल्याइएको सेवाको गभर्नर महाप्रसाद अधिकारीले शुभारम्भ गरेका हुन्। राष्ट्र ब्याङ्कको नगद रहित कारोबारलाई प्रवर्धन गर्ने नीति अनुरूप क्यूआर कोडबाट हुने भुक्तानीलाई देशव्यापी अभियानको रूपमा अगाडि बढाइएको छ। अर्थतन्त्रलाई प्रविधि मैत्री बनाउन पहिलो चरणमा ब्याङ्कले देशैभरका तरकारी तथा फलफुल बजारमा क्विक रेस्पोन्स अर्थात् क्यूआर कोड मार्फत हुने भुक्तानी कारोबारलाई देशव्यापी अभियानको रूपमा विस्तार गर्दै लगेको हो। पछिल्लो समय हरेक महिना 30% भन्दा बढीले यस्तो कारोबार वृद्धि भइरहेको छ। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सहयोग गर्ने भन्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि तरकारी बजारका विक्रेताहरूलाई निशुल्क रूपमा क्यूआर कोड वितरण गर्दै आएका छन्। विगतमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेको चरीकोट अस्पताल प्रादेशिक अस्पतालको रूपमा विकास हुने भएको छ। विशेषज्ञ उपचार सेवा घर छेउमै पाएपछि उपचार गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। 50 सेन्टिमिटर सानो आन्द्रा कुहिएका दोलखा मेलुङका 86 वर्षीय दलबहादुर पाण्डेले पुनर्जन्म पाएका छन्। भीमेश्वर नगरपालिकाको लगानीमा चरीकोटमा सञ्चालित चरीकोट अस्पतालमा उनले निशुल्क उपचारसँगै पुनर्जीवन पाएका हुन्। मेलुङ गाउँपालिका 1 का वृद्धको 50 सेमी कुहिएको सानो आन्द्रा शल्यक्रिया गरेर निकालेपछि उनी सामान्य अवस्थामा फर्केका छन्। 50 सेन्टिमिटर जति आन्द्रा कुहिएको थियो अनि त्यो कुहिएको आन्द्रालाई चाहिँ हामीले रिजेक्सन एनास्टोमोसिस त्यो कुहिएको भागलाई काटेर दुईटा जोडेर चाहिँ उहाँ बालाई चाहिँ हामीले बचाएका छौँ। आज हामीले उहाँको 11 दिन भयो। 11 दिनको अवस्थामा सबै कुराहरू सामान्य भएको छ। उहाँ आफै हिँड्न सक्ने र दिशा गर्ने भइसक्नु भएको छ। चरीकोट अस्पतालका डाक्टर विनोद दङ्गालको नेतृत्वमा चिकित्सक टोलीले उनको सफल शल्यक्रिया गरेको हो। काठमाडौँको अस्पतालमा शल्यक्रिया गर्दा 2-3 लाख लाग्ने उपचार निशुल्क पाउँदा आफन्तले खुसी व्यक्त गरेका छन्। चरीकोट अस्पतालमा डाक्टर विनोदले यस्तो 86 वर्षको उमेरको असाध्यै वृद्ध बुवाको अपरेसन सफलतापूर्वक गर्नुभएको छ। सर्वप्रथम उहाँ डाक्टर साहबलाई म र यो अस्पताल परिवारलाई हामी धन्यवाद दिन चाहन्छु। र यो हामीले सायद मलाई लाग्छ
यदि हामीले यो हर्ने भएको बिरामी काठमाडौँ त पहिले कुरो लानै सक्दैन थियो, उहाँको स्थिति एकदम कमजोर भइसकेको थियो। हामीले यदि लगेको भए हामीले बुवा भनेर भन्न पाउँथेनौँ। यहीँ उपचार भएको हुनाले, सफल उपचार भएको हुनाले हामी असाध्यै खुसी छौँ। अस्पतालमा अहिले दैनिक 200 बिरामीले उपचार सेवा पाइरहेका छन्। निःशुल्क उपचार र उत्कृष्ट उपचारले उपचार गराउन आउनेको सङ्ख्या बढेको छ। अस्पतालले कोरोना सङ्क्रमितको उपचारदेखि PCR परीक्षण सेवा समेत उपलब्ध गराएको छ। सरकारले निःशुल्क दिने औषधि समयमा नआउँदा भने समस्या भएको चिकित्सकहरूले बताएका छन्। सेवामा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। हामीलाई अलिकति अप्ठ्यारो परिरहेको विषय भनेको चाहिँ औषधिहरूको खण्डमा हो। अब औषधिहरूमा चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा प्रदान गर्ने औषधि हामीसँग पर्याप्त मात्रामा आइ नसकेको अवस्थामा चाहिँ सबै औषधिहरू हामीले दिन सक्ने अवस्था रहेको छैन। 3 महिना यता चरीकोट अस्पतालबाट 490 जनाले प्रसुति सेवा पाएका छन्। 15,000ले बहिरङ्ग सेवा, 1,009ले आकस्मिक उपचार सेवा पाएका छन्। 200 भन्दा बढीको शल्यक्रिया गरिएको छ। विगतमा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालको रूपमा स्तरोन्नति गर्ने प्रक्रिया समेत अघि बढाइएको छ। दीपशंकर चौलागाई, दोलखा। सडक किनारामा सामान्य टहरामा बसेर कष्टकर जीवन चलाउँदै आएका इटहरी क्षेत्रका बेपन्न मुसहर समुदायका 9 परिवारले निकट भविष्यमै चिल्ड्रेन पार्क सहितको सुविधा सम्पन्न घर पाउने भएका छन्। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17मा सडक किनारामा बस्दै आएका मुसहरहरूका लागि वडा नम्बर 16 को टिहिटी टोलमा घर निर्माण गरिदिएको हो। निर्माण सम्पन्न भएका घरहरू सम्बन्धित परिवारलाई छिट्टै हस्तान्तरण गरिने इटहरी उपमहानगरपालिकाले बताएको छ। फेरि हामी यो वर्ष पनि अरू थप घरहरू बनाउँदैछौँ। यो चाहिँ अहिले तयार भएका 9वटा घरहरूमा हामी अब तुरुन्तै हस्तान्तरण गर्छौँ। यहाँ चाहिँ जो सडक किनारमा बस्नु भएको छ 16 नम्बर वार्ड 17 नम्बर वार्डमा सडक अकुपाई गरेर बस्नु भएको छ, उहाँहरूको कहीँ पनि आफ्नो ठाउँ छैन, बस्ने जमिन छैन। त्यस्ता मुसहर समुदायका त्यस्ता व्यक्तिहरूलाई छनौट गरेर हामी यो घर हस्तान्तरण गर्छौँ। तराई मध्य समृद्धि कार्यक्रमको 90% र उपमहानगरपालिकाको 10% लागतमा पहिलो चरणमा 9वटा घर निर्माण कार्य सम्पन्न भएको हो। अति विपन्न परिवारका लागि 50वटा घर सहितको नमुना बस्ती बनाउने योजना उपमहानगरको छ। तराई मध्य समृद्धि कार्यक्रम र इटहरी उपमहानगरपालिकाको समन्वयमा निर्माण गरिएका घरहरू भूकम्प प्रतिरोधी रहेका छन्। साथै सो बस्तीमा चिल्ड्रेन पार्क, सडक, सामुदायिक भवन र दिनाभद्री मन्दिर समेत निर्माण गरिएको छ। घर निर्माण कार्य सम्पन्न भइसके पनि चिल्ड्रेन पार्क र सबै घरमा सोलर जडान गर्ने काम भने भइरहेको छ। अब बाँकी खबर। नेकपा दाहाल नेपाल पक्षका नेताहरूले प्रधानमन्त्री केपी ओलीको चर्को आलोचना गरेका छन्। ओलीलाई कसैले हिटलरसँग त तुलना गरेका छन् भने कसैले त बेलैमा चिन्न नसकेकोमा आत्मालोचना गरे। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले 3 वर्षमा केपी ओलीलाई तह लगाउन नसकेको भन्दै आत्मालोचना गरेका छन्। नेकपा दाहाल नेपाल समूहद्वारा काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन विरुद्धको विरोध प्रदर्शनमा अध्यक्ष दाहालले आफूले ओलीलाई सुधार्न नसकेको भन्दै आत्मालोचना गरे। उनले ओली प्रवृत्ति स्वीकार गर्ने भूल आगामी दिनमा नगर्ने प्रतिबद्धता जनाए। आफूहरूको उदारतालाई कमजोरी ठानेर ओली अगाडि बढेकाले आफू जनतामा आउनु परेको उनले बताएका छन्। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि आज फर्केर हेर्दा मलाई त्यो लाग्छ। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्ततः तपाईहरुको अगाडि आउन बाध्य भयौं। अध्यक्ष दाहालले ओलीको पक्षमा लागेका पूर्व माओवादी नेताहरूलाई भगौडाको आरोप लगाए। दाहालले केही पूर्व माओवादी जो ओलीको पक्षमा लागेका छन् उनीहरूले ओलीका साइबर सेना भन्दा पनि बढी खरानी घसेको देख्दा लाज लागेको बताए। हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ।
अर्का अध्यक्ष माधव नेपालले प्रधानमन्त्री ओली हिटलरी नाजीवादको नेपाली संस्करण भएको आरोप लगाए। संविधानमा निर्वाचित व्यक्ति पनि तानाशाही हुने गरेको उदाहरण ओलीबाट प्रस्तुत भएको उनको भनाइ छ। हिटलरको बारेमा तपाईलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहंकार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामी जानु पर्दछ। नेपालले आफूसँगको 50 वर्ष सहकार्यमा केपी ओलीले दुःख मात्रै दिएको गुनासो पनि गरे। वरिष्ठ नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलन र लोकतन्त्र दुवैका लागि ओली लायक नरहेकाले कारबाही गरेको बताएका छन्। खनालले ओलीलाई पार्टी अध्यक्षबाट हटाइसकेको भन्दै अब उनलाई कम्युनिस्ट पार्टीको सदस्यबाट नै हटाउने बताए। आफू भगौडा भए पनि ओलीले अरूलाई भगौडा भन्दै आरोपित गरिरहेको उनले बताए। हाम्रो प्रधानमन्त्रीको रूपमा आसीन केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौं। पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौं हामीले। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। नेता घनश्याम भुसालले अब ओलीको सेटिङले देश नचल्ने बताएका छन्। नेता भुसालले यति बेला सबैले प्रधानमन्त्री ओलीले सबैतिर सेटिङ मिलाएका छन् भनेर भन्ने गरे पनि त्यसो हुन नदिने बताए। भुसालले 21औं शताब्दीमा सेटिङ मिलाएर अदालतलाई दबाउन सकिन्छ भन्ने भ्रम पालेर ओली पराजित हुने बाटोमा लागेको आरोप लगाए। कमरेड ओली, यो अदालत आज 21औं शताब्दीको अदालत तपाईका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। विरोध सभा अघि सो समूहले काठमाडौँका बेग्ला बेग्लै 9 स्थानबाट जुलुस निकालेको थियो। प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएको भन्दै सत्ता पक्ष सहित विभिन्न राजनीतिक दलहरू आन्दोलनमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भन्दै आन्दोलनरत नेकपा दाहाल नेपाल पक्षले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। हामी यतिखेर रत्न पार्कको शान्ति वाटिकामा छौं, जहाँ नेकपाको दाहाल नेपाल पक्षले बृहत जनप्रदर्शन गरिरहेको छ र यतिखेर हाम्रो पृष्ठभूमिमा देख्न सकिन्छ उनीहरू जनप्रदर्शन गर्नका लागि तयार भइरहेका छन्। विरोध सभा सुरु हुनु अघि काठमाडौँको माइतीघर, दिल्ली बजार, लैनचौर, कुपन्डोल, प्रदर्शनी मार्ग, शान्ति वाटिका, त्रिपुरेश्वर, त्रिचन्द्र कलेज, वाल्मीकि कलेज गरी 9 ठाउँबाट जुलुस निकालेर शक्ति प्रदर्शन गरेको थियो। दिल्ली बजारबाट निस्किएको जुलुसको नेतृत्व वर्षमान पुन र बेदुराम भुसालले गरेका थिए। लैनचौरको भीम रावल, शक्ति बहादुर बस्नेत, नन्दकुमार प्रसाई लगायतका नेताले गरेका छन्। युवराज गेवाली, सुरेन्द्र पाण्डेले, कुपन्डोलको र कृष्ण बहादुर महरा, रघुजी पन्त लगायतले त्रिपुरेश्वरको जुलुसको नेतृत्व गरेका छन्। त्यस्तै प्रदर्शनी मार्गको जुलुसको नेतृत्व घनश्याम भुसाल र जनार्दन शर्माले गरेका थिए। शान्ति वाटिकाबाट सुरु भएको मजदुरको जुलुसको नेतृत्व नारायण काजी श्रेष्ठ र योगेश भट्टराईले गरेका थिए। देव गुरुङ र हितमान साक्यले त्रिचन्द्र कलेज अगाडिबाट निस्किएको जुलुसको र वाल्मीकि क्याम्पसको जुलुसको नेतृत्व अमृत बोहरा, मुकुन्द नेउपाने लगायतले गरेका थिए।
विभिन्न स्थानबाट निस्किएको जुलुस रत्न पार्कमा जम्मा भई मूल जुलुसमा परिणत भएको थियो। मूल जुलुसले रत्न पार्क, बाग बजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, सुन्धरा, भोटाहेटी, पुरानो बस पार्क हुँदै भिरकुटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन्। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै सत्ता पक्षीय सहित विभिन्न राजनीतिक दलहरू आन्दोलित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पछाडिको सबैभन्दा ठूलो प्रदर्शन आज भएको छ। प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्था भने अस्तव्यस्त भएको थियो। गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र परेका थिए। एभिन्यूज खबरका लागि क्यामेरामा प्रभात थापा र सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीले आफूहरूले वास्तविक जनप्रदर्शन गरेर देखाउने बताएका छन्। शुक्रबार राजधानीमा आयोजित पेशागत विशेष जिल्ला कमिटीको भेलालाई सम्बोधन गर्दै उनले नेकपाले 23 गते बृहत जनप्रदर्शन गर्न लागेको जानकारी दिएका हुन्। दाहाल नेपाल नेतृत्वको नेकपाले गरेको विरोध प्रदर्शनलाई उनले साँघुरो गल्लीमा जम्मा गरेको भिडको संज्ञा दिए। कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। म उहाँहरूलाई भनिदिन चाहन्छु आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँ। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। प्रधानमन्त्री ओलीले दाहाल नेपालले देशैभरबाट केही हजार कार्यकर्ता जम्मा गरेको बताए। दाहाल नेपाल समूहले आफूलाई भेडा भनेको भन्दै प्रधानमन्त्री ओलीले कटाक्ष समेत गरे। कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन। के भने त चाहिँ बुझिनँ। मैले भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। मेरा न नङ्ग्रा छन्, न धारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो। त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ। प्रधानमन्त्री ओलीले वकिलहरूले अदालतमा गफ पिट्ने काम गरे पनि त्यसको अर्थ नरहेको जिकिर समेत गरे। दाहाल नेपाल समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले अदालतलाई धम्की नदिन पनि चेतावनी दिए। ओलीले दाहाल र नेपाललाई हिन्दी चलचित्रको पात्र मुङ्गेरी लालसँग तुलना गर्दै दुई नेताले आफ्नो र परिवारको बाहेक अरूको बारेमा कहिल्यै नसोचेको आरोप लगाए। प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना नहुने भन्दै निर्वाचनको तयारीमा जुट्न ओलीले आग्रह पनि गरे। हेटौडाबाट काठमाडौँ प्रवेश गर्ने वैकल्पिक छोटो मार्ग भीमफेदी कुलेखानी सडक खण्ड आजबाट 2 महिनाका लागि बन्द गरिएको छ। ढलान र कालोपत्रे गर्नका लागि सो सडक खण्डमा चैत 10 गतेसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। बागमती प्रदेश यातायात पूर्वाधार निर्देशनालयका अनुसार सो सडक खण्डको भीमफेदीदेखि देउरालीसम्मको विभिन्न भागमा ढलान गर्न लागि हो। त्यस्तै देउरालीदेखि कुलेखानीसम्म कालोपत्रे गर्न लागि छ। साँघुरो र घुमाउरो सडक खण्डमा ढलान र कालोपत्रे गर्न सवारी साधन बन्द गर्नुपर्ने भएको निर्देशनालयले जनाएको छ। भीमफेदी कुलेखानी सडक खण्डमा नाला सहितको सडक फराकिलो बनाउने कार्य प्रदेश सरकारले गर्दै आएको छ। सडक बन्द भएपछि सो मार्ग भएर दैनिक गुड्ने 800 सवारी साधन प्रभावित हुने भएका छन्। ट्राफिक प्रहरीले सो मार्ग प्रयोग गर्ने सवारी साधनलाई त्रिभुवन राजपथ वा चितवन मुगलिन नौबिसे सडक प्रयोग गर्न अनुरोध गरेको छ। कान्ति लोकपथ जोखिमयुक्त भएकाले प्रयोग नगर्न प्रहरीले आग्रह गरेको छ। सडक विस्तारका लागि नेपाल सरकारले चक्रपथ वरपर पर्ने 2292 वटा रुख कटान गरिसकेको छ।
तर चक्रपथ विस्तारका लागि सरकारले हतारमा रुख काटे पनि पोल सार्ने वरपरका बस्ती हटाउने काम भने गर्न सकेको छैन। यसरी हतारमा रुख काटेकाले उपत्यकाको वायु प्रदूषण बढेको भन्दै वातावरणविद चिन्तित भएका छन्। काठमाडौँ महानगरभित्र चक्रपथ सडक विस्तार योजनाका कामहरू अहिले सुस्त हुँदै गएका छन्। सरकारले 1 वर्षको अवधिभित्र चक्रपथ वरपरका रुखहरू काट्न नेपाल वन निगमलाई निर्देशन दिए पनि बाँकी काम भने हुन सकेका छैनन्। यता वातावरण विज्ञहरू भने यसरी रुख काट्न हतार गरिएकाले समग्र काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेको तर्क गर्न थालेका छन्। वातावरण संरक्षण ऐन निर्देशिका र नियमावलीमा रुख काट्ने नियम कतै नभएको र काट्नै परेको खण्डमा 1 रुख बराबर 10 रुख बिरुवा रोप्नुपर्ने बताउँछन्। सकेपछि तत्कालै त्यो रुखहरू कहाँ रोप्ने हो भन्ने कुरो प्लानिङ गरेर बाटो निर्माण हुँदा हुँदै एउटा रुख बराबर 10 वटा रुख रोपिने भन्ने जुन चाहिँ नीति छ सरकारको, त्यो रोपिनुपर्छ भन्ने हाम्रो माग हो। तर त्यो मागलाई पुरा नगरेर अहिले रुख काट्ने, त्यसपछि बाटो निर्माण भएर 10औं वर्ष पछाडि चाहिँ रुख रोपिने, जसले गर्दा चाहिँ प्रत्यक्ष रूपमा वातावरणलाई असर पर्छ। चीन सरकारको सहयोगमा बन्न लागेको चक्रपथ विस्तारमा विभिन्न काइयो र लहरे पिपलका रुखहरू गरी 2292 वटा रहेका थिए। तर पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण अन्तर्गत कलङ्की चाबहिलसम्म रुख कटानका कामहरू सकिए पनि हालसम्म विद्युतका पोल सार्ने, वरपरका बस्ती हटाउने जस्ता कामहरू भने हुन सकेका छैनन्। तर काठमाडौँ चक्रपथ सुधार योजनाले भने विभिन्न निकायसँग समन्वय गरी काम भइरहेको बताउँदै आएको छ। नेपाल टेलिकमदेखि नेपाल विद्युत प्राधिकरण सबै समन्वय भइरहेछ। त्यसमा अब लगभग हाम्रो काम पनि सकिसकेको अवस्था पनि छ। अब त्यस्तो धेरै नै लगभग सल्टिसकेका छ भनौँ न। सबै काम लगभग विद्युत प्राधिकरण पनि लगभग सकिसकेको छ। यो काठमाडौँ चोक र सानो भन्याङको 2टा टावर बाहेक लगभग अरू पोल्स लगभग सिफ्ट गरेर त्यहाँ तार टार्ने काम भइरहेछ। त्यो हाम्रो समन्वय त भइरहेछ। सडक किनारमा भएका रुखले 24% प्रदूषण रोक्ने अध्ययनले देखाएको छ। वर्षेनी सडक विस्तारका क्रममा धेरै रुख काट्ने गरिएको छ। रुख घट्दै जाँदा वातावरण प्रदूषणमा प्रत्यक्ष असर परेको विज्ञहरू बताउँछन्। अध्ययन अनुसार काठमाडौँको वायुमण्डल अहिले प्रदूषणयुक्त छ। विश्वका प्रदूषित सहर मध्ये 7औं नम्बरमा पर्छ। यस्तो अवस्थामा रुख घट्दै जाँदा सहरको प्रदूषण अझ बढ्ने देखिन्छ। क्यामेरामा प्रभात थापाको साथ सृजना मिश्र। अबको पालो एफिन्युज स्पोर्ट्सको। धारिलो बलिङमा सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले दोस्रो जित हात पारेको छ। यो जितमा लुम्बिनीले सेमिफाइनलमा पुग्ने सम्भावनालाई कायमै राख्दा लगातार तेस्रो हार बेहोर्दै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। मूलपानीमा भएको खेलमा टस जितेर लुम्बिनीले फिल्डिङ रोज्यो। पहिले ब्याटिङमा आएको सुदूरपश्चिमले बिर्सनालायक प्रदर्शन गर्यो र 27.4 ओभरमा अल आउट हुँदै मात्र 62 रनमा समेटियो। नारायण जोशीले 17 र सन्तोष भट्टले 11 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा कृष्ण कार्कीले 4 तथा अनिल खरेल र विक्रम भुषालले 2-2 विकेट लिए। जवाफमा लुम्बिनीले मात्र 63 रन लक्ष्य पुरा गर्न 4 विकेट गुमायो। 14.5 ओभरमा 4 विकेटको नोक्सानीमा जित निकाल्यो। सौरभ खनालले अभिजित 18 र प्रकाश केसीले अभिजित 17 तथा कृष्ण कार्कीले 15 रन बनाएर टिमलाई 6 विकेटको जित दिलाए। लुम्बिनीले 3 खेलमा 4 अङ्क बनाएको छ। 3 खेलमा हारसहित अङ्कको खाता नखोली सुदूरपश्चिम समूह चरणबाटै बाहिरिने निश्चित भएको छ। त्रिवी मैदानमा जारी खेलमा भने एपीएफले कर्णालीलाई 219 रनको चुनौती दिएको छ। पहिले ब्याटिङ गरेको एपीएफले 49.5 ओभरमा सबै विकेट गुमाएर 218 रन बनायो। मध्यम सुरुवात गरेको एपीएफका लागि 6औं क्रममा युवा ब्याट्सम्यान सन्दीप जोराले अर्धशतकीय पारी खेले। उनले 60 रनको योगदान दिँदा अमर राउटाले 31 र सुभाष खकुरेलले 23 रन बनाए।
बलिङमा अनुज चुनारा र रविन्द्र शाहीले 3-3 विकेट लिए। सेमी फाइनलको नजिक रहेको एपीएफले अब 219 रन बनाउनु पर्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिग फुटबल अन्तर्गतका खेल 4 दिनका लागि स्थगित गरेको छ। शनिबारदेखि मङ्गलबारसम्म सञ्चालन हुने खेल एन्फाले स्थगित गरेको हो। तालिका अनुसार आज विभागीय टिम त्रिभुवन आर्मी र वालिङ नगरपालिका बीच खेल हुनुपर्ने थियो। यस्तै अर्को खेलमा अर्को विभागीय टिम एपीएफ र विराटनगर बीच प्रतिस्पर्धा हुने तय भएको थियो, तर आजका लागि तय गरिएका दुवै खेल स्थगित भएका छन्। 4 दिन स्थगित भएपछि खेल बिहिबारबाट नियमित हुने एन्फाले बताएको छ। खेल स्थगित भएसँगै खेल तालिका पनि फेरिने जनाइएको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा बदली भएको छ भने तराई क्षेत्र हुसु र कुहिरोले ढाकेको छ। अपराह्नपछि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ। आज देशैभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।